हेलो साथीहरू। सो आजको यो भिडियोमा चाहिँ हामी पाइथनलाई हेर्नेछौँ 15 मिनट्समा। सो म सायद यो च्यानलमा एउटा सिरिजै स्टार्ट गर्छु होला, जसमा चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि फरक फरक ल्याङ्ग्वेजहरू, प्रोग्रामिङ ल्याङ्ग्वेजहरू, वेब ल्याङ्ग्वेजहरूलाई एकचोटि हामी 15 मिनट्सकोमा हेर्छौँ। सो त्यसले चाहिँ के हुन्छ भन्दाखेरि यदि तपाईँ कुनै अरू ल्याङ्ग्वेजबाट आउनुभएको छ भने पनि तपाईँलाई हेल्प हुन्छ भने, यदि त्यो ल्याङ्ग्वेज पहिले युज गरेर बिर्सिनु भएको छैन भने तपाईँलाई हेल्प हुन्छ। सो त्यसको लागि हुन्छ। सो पाइथनको बारेमा भन्दाखेरि चाहिँ पाइथन इज भेरी पावरफुल ल्याङ्ग्वेज। अटोमेसनदेखि लिएर स्क्रिप्टिङदेखि लिएर वेब डेभलपमेन्ट, मसिन लर्निङ, एआई, सर्किट प्रोग्रामिङहरूसम्म पाइथनको युज भइरहेको छ। सो ओके, सो आज चाहिँ हामी पाइथनको बेसिक र जस म तपाईँहरूलाई सबै कुराको एउटा ओभरअल भ्यू दिन्छु। सुरुमा ब्राउजर ओपन गरौँ। ओके, सो यहाँ गएर म python.org भनेर पाइथनको अफिसियल वेबसाइटमा जान्छु। ओके, सो पाइथनको अहिलेको करेन्ट भर्जन चाहिँ 3.8.2 छ। तपाईँ यदि पुरानो भर्जन डाउनलोड गर्न चाहनुहुन्छ भने भ्यू द फुल लिस्ट अफ डाउनलोड या अल रिलिजेसमा गएर पनि गर्न सक्नुहुन्छ। सो अहिलेको लागि मैले यही डाउनलोड गरेँ। सो मेरोमा चाहिँ इन्स्टल भइसकेको कारणले म यसलाई इन्स्टल गर्दिनँ। तपाईँलाई इन्स्टल गर्नु होला। इन्स्टल गरिसके पछाडि तपाईँले यदि यहाँ गएर आइडियाली भनेर सर्च हान्नु भने यसरी पपअप हुन्छ। म स्पेलिङ फेरि भन्छु, आइडियाली। सो यसलाई क्लिक गरेर ओपन गर्नुहोस् र यो चाहिँ पाइथनको कन्सोल हो। सो यसलाई न्यू फाइल क्रिएट गर्नुहोस् र यसलाई हामी के गर्छौँ, ओके, सो सेभ एज गर्छौँ। सो हामी चाहिँ डेस्कटपमा सेभ गर्छौँ के भनेर भन्दा main.py भनेर सेभ गर्छौँ। ओके, सो अब हामीले यहाँ केही लेख्यौँ भने त्यो यहाँ रन गरेपछि यहाँ कन्सोलमा देखाउनुपर्छ। ओके, सो सुरुमा हामी लेख्छौँ प्रिन्ट फङ्सन। सो प्रिन्ट फङ्सनले चाहिँ के गर्छ पाइथनमा भन्दा कुनै पनि कुरालाई कन्सोलमा डिस्प्ले गराइन्छ। सो हामी सबभन्दा सुरुमा लेख्छौँ हेलो वर्ल्ड, किनभने कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज स्टार्टिङमा हामी यसरी नै गर्छौँ। सो यसलाई सेभ गर्नुहोस्। रन गर्नको लागि तपाईँले रनमा गएर रन मोड्युल थिच्दा पनि हुन्छ या F5 थिच्दा पनि हुन्छ। सो हेलो वर्ल्ड भनेर आइसकेको छ। सो ओके, यसरी हामी प्रिन्ट गर्न सक्छौँ। अब प्रिन्ट गर्दाखेरि जस्तो तपाईँले कुनै पनि कुरालाई चाहे त्यो तपाईँले युजरलाई देखाउनु पर्ने होस् या चाहे तपाईँले कुनै कुरा आउटपुट गर्नुपर्ने होस्, तपाईँ प्रिन्ट स्टेटमेन्ट युज गर्न सक्नुहुन्छ। ओके, सो अब हामी भ्यारिएबल डिक्लेरेसनमा हेर्छौँ। सो कुनै पनि भ्यारिएबल डिक्लेयर गर्नको लागि पाइथनमा कुनै स्ट्रिक्ट टाइप छैन। तपाईँले भ्यारिएबललाई अन द रन टाइम, अन द कोड टाइम भनौँ न, अन द सर्टेन सिनेरियो ठ्याक्कै तपाईँले डिक्लेयर गर्न सक्नुहुन्छ। जस्तै म a = 5 भन्छु र यदि म यसलाई प्रिन्ट गर्छु भने कन्ट्रोल एस थिचेर F5 थिचेर रन गर्छु। ओके, सो 5 भनेर डिस्प्ले भइसकेको छ। सो यदि मैले यहाँ a+3 गरिदिएँ भने पाइथनले 8 डिस्प्ले गर्छ। सो पाइथन प्रिन्ट फङ्सनभित्र तपाईँले सिम्पल अपरेसनहरू पनि पर्फर्म गर्न सक्नुहुन्छ। सो यदि यसरी नम्बर डिफाइन गरे जस्तै तपाईँले अर्को टाइपको नम्बर डिफाइन गर्न सक्नुहुन्छ। त्यो हो फ्लोट नम्बर। सो 5.5 भनेर तपाईँले डिफाइन गर्न सक्नुहुन्छ। सो यदि मैले बीलाई यहाँ राखेर रन गरेँ भने सो 8.5 भनेर आएको छ। सो तपाईँले यसरी गर्न सक्नुहुन्छ। यस्तै अरू डेटा टाइपहरू के छ भन्दाखेरि नम्बरदेखि बाहेक भनेको अर्को जस्तै हामीसँग, सो म नेम भन्ने भेरिएबल डिफाइन गरेर यहाँ आफ्नो नाम लेख्छु। सो ओके गर्छु। सो अर्को लेख्छु म च्यानल_नेम भनेर। सो यसको नाम म सुबेक कोड लेख्छु। ओके, सो अब यदि हामीले यसलाई प्रिन्ट गर्नु पऱ्यो भने हामीले नेम र प्रिन्ट च्यानल नेम भनेर प्रिन्ट गर्न सक्छौँ। ओके, सो तर अब यहाँ हेर्नुहोस् त प्रिन्ट दुईचोटि युज भयो। सो प्रोग्रामिङमा हामी भनिसके कुनै कुरालाई पनि दुईचोटि या भनौँ डोन्ट रिपिट योर सेल्फ भनिन्छ। सो तपाईँले यसको लागि कन्क्याटिनेट गर्दा पनि हुन्छ स्ट्रिङलाई। सो च्यानल नेम भनेर कन्क्याटिनेट गर्दा पनि हुन्छ। F5 थिचेँ भने मैले, सो यो जोल्टेर आएको छ। अब यदि कन्क्याटिनेसन गर्दाखेरि बिचमा स्पेस होस् भन्ने चाहनुहुन्छ भने तपाईँले यहाँ स्ट्रिङ स्पेस हालिदिँदा पनि भयो। र यदि यसलाई रन गर्नुहुन्छ भने अब स्पेस आएको छ। सो स्ट्रिङ पछाडि हामीसँग, सो ओके, स्ट्रिङलाई नै हामी एकछिन हेरौँ। अब म एकछिन यसलाई कमेन्ट गर्छु। सो कमेन्ट भनेको चाहिँ कन्सोलले तपाईँको कुरालाई इन्टरप्रेट नगरिदियोस् या एक्जिक्युट नगरोस् भनेर हो। सो कमेन्ट गर्नको लागि पाइथनमा ह्यास सिम्बलको युज गरिन्छ। ओके, ह्यास पछाडिको कुनै पनि कोड कन्सोलले रन गर्दैन। यदि मैले यहाँ ह्यास यो त केही होइन यसरी नै लेखिदिएँ भने पनि सो अब कन्सोलले यसलाई इग्नोर गर्छ। ओके, सो स्ट्रिङलाई हेरौँ। सो नेम सुश्रान छ। अब यदि हामीले नेमलाई प्रिन्ट गऱ्यौँ भने ओके, सो अहिले सुश्रान्तै भनेर आएको छ। तर यदि म यसलाई मसँग धेरैवटा अप्सनहरू छ। जस्तै अप्पर भन्ने एउटा पाइथनको फङ्सन छ, या यसलाई मेथड भनेर बुझ्नुहोस्। ओके, सो यदि यसको मेथड र फङ्सनको बारे हामी एकछिन डिफाइन गर्नेछौँ। सो यदि यसलाई म रन गर्छु भने सो सबै क्यारेक्टरहरू अप्पर केसमा आएको छ। त्यस्तै लोअर छ। ओके, सो यस्तै स्ट्रिङको फङ्सनहरू छ। र स्ट्रिङले जस्तै हामीले स्ट्रिङ फाइन्ड
जस्तै सुशान्तको मलाई एचआर चाहिँ कहाँ छ भनेर थाहा पाउनु पऱ्यो भने यदि म फाइन्ड फङ्सनको युज गर्छु भने सो इन्डेक्स 3 मा छ भनिदिएको छ। सो यदि म हेर्छु भने 0 1 2 3 ओके सो 3 देखि छ र पाइथनमा स्ट्रिङ या लिस्टहरू 0 देखि स्टार्ट हुन्छ। सो लिस्टको कुरा आएपछि हामी लिस्टमा गइहालौँ। सो यसलाई पनि म कमेन्ट गरिदिन्छु। ओके सो लिस्ट भनेको चाहिँ अरू प्रोग्रामिङ ल्याङ्ग्वेजको एरे जस्तै टाइपको हुन्छ। सो मेन डिफ्रेन्स चाहिँ के हुन्छ भन्दा पाइथनको लिस्ट अलिक पावरफुल पनि हुन्छ र यदि तपाईँहरू प्रपर प्रोग्रामिङ ल्याङ्ग्वेज ब्याकग्राउन्डबाट आउनुभएको छ जस्तै जाभा सी प्लस प्लस भने तपाईँहरूले रिलेट गर्न सक्नुहुन्छ कि लिस्टमा सबै टाइपको डेटा टाइपहरू राख्न सकिन्छ। सो म लिस्ट 1 भनेर डिफाइन गर्छु। सो यसमा चाहिँ म 1 2 3 4 5 6 7 8 9 10 भनेर हालिदिन्छु। सो यदि म यसलाई प्रिन्ट गर्छु भने कन्ट्रोल एस थिचेर F5 थिच्छु भने सो लिस्ट आएको छ। अब म यो लिस्टलाई धेरै तरिकाले म्यानिपुलेट गर्न सक्छु। जस्तै लिस्टको सबभन्दा पपुलर फङ्सन जस्तै छ एपेन्ड गर्न सक्नुहुन्छ तपाईँ। जस्तै मैले एपेन्ड लेखेर 11 लेखिदिएर अब प्रिन्ट लिस्ट 1 गरेर कन्ट्रोल एस गरेर F5 गर्छु भने ओके सो सरी एपेन्ड मैले डी छुटाएँ। ओके F5 गर्छु भने सो अब 11 पनि आएको छ। एपेन्डले चाहिँ सबभन्दा अन्तिममा गएर त्यो कुरालाई राखिदिन्छ। सो अब एपेन्डको सब्स्टिट्युटमा तपाईँले जस्तै फर इक्जाम्पल इन्सर्ट युज गर्न सक्नुहुन्छ। सो इन्सर्टले चाहिँ दुईवटा प्यारामिटर लिन्छ। एउटा भनेको कहाँ इन्सर्ट गर्ने र कुन भ्यालुमा इन्सर्ट गर्ने भनेर। सो म थर्ड इन्डेक्समा के इन्सर्ट गर्नु भनिदिन्छु, नाम इन्सर्ट गर्नु भनेर कन्ट्रोल एस थिचेर F5 गरिदिन्छु। ओके सो लिस्ट 1 हो भ्यारिएबलको नाम, मैले मिस्टेक टाइप गरेँ। ओके सो जुन यो रातो कलरमा आएको छ यो चाहिँ इरर हो। सो इरर यसरी आएर प्रोग्रामै नकाटियोस् भनेर हामी त्यसलाई पनि ह्यान्डल गर्न पनि सिक्छौँ। ओके सो यसले के गरेको छ थर्ड इन्डेक्समा गएर नामलाई हालिदिएको छ। सो 0 1 2 3 सो ठ्याक्कै थर्ड इन्डेक्स भनेको यो 0 1 2 3 मा लगेर हालिदिएको छ। सो यो लिस्ट भयो। सो यसलाई पनि हामी कमेन्ट गरिदिन्छौँ। ओके सो तपाईँहरू डाइरेक्ट कमेन्ट गर्न चाहनुहुन्छ भने नि तपाईँले सायद त्यसको अप्सन ओके सो कमेन्ट आउट रिजन भन्ने चाहिँ यसमा पनि गर्न सक्नुहुन्छ। ओके सो हामी अब सेट हेर्छौँ। सो जस्तै त्यही लिस्ट 1 नै म फेरि लेख्छु। सो म लिस्ट 1 लेख्दिनँ, यहाँ चाहिँ अब ओके कलेक्सन भन्ने एउटा भ्यारिएबल बनाउँछु। यसमा चाहिँ म 1 2 1 4 5 2 5 8 भनेर गर्छु। ओके सो अब यदि हामीले यसलाई प्रिन्ट कलेक्सन गर्छौँ भने यसले जस्ता जस्तै प्रिन्ट गर्छ, यसमा कुनै डाउटै छैन। अब यदि अर्को एउटा फङ्सन छ हामीसँग, यदि कुनै पनि भ्यारिएबलको अगाडि हामी टाइप अफ लेखेर त्यसलाई प्यारेन्थेसिसमा क्लोज गर्छौँ भने र त्यसलाई रन सरी टाइप अफ होइन, म जाभास्क्रिप्ट सम्झिरहेको छु। सो टाइप मात्रै यदि टाइप थिचेर हामी गर्छौँ भने त्यो कुन क्लासमा पर्छ या कुन डाटा टाइप हो भनिदिन्छ। जस्तै फर इक्जाम्पल यदि हामी नामको लागि यही कुरा युज गर्छौँ जस्तै टाइप भनेर नेम युज गर्छौँ भने सो यसले स्ट्रिङ भन्नुपर्ने हो। सो ओके एसटिआर स्ट्रिङ भनेको छ। यदि हामी यही कुरा ए को लागि युज गर्छौँ भने ए के हो नम्बर हो। सो नम्बर पनि कुन नम्बर इन्टिजर नम्बर। ओके सो यदि यसो गरेर रन गर्छौँ भने सो ओके आइएनटी भनेर आएको छ। यसरी गर्न सकिन्छ। सो अब यसलाई म हटाइदिन्छु एकछिनको लागि। सो सेट भनेको चाहिँ कस्तो भन्दाखेरि सेट र लिस्टमा मेन फरक भनेको सेट भन्ने बित्तिकै हामी के बुझ्छौँ त्यो कलेक्सन जसमा चाहिँ कुनै कुरा रेपिटेटिभ हुँदैन। जस्तै अब तपाईँ कुनै कुरालाई कन्भर्ट गर्न चाहनुहुन्छ भने टाइप कन्भर्सन कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि सो प्रिन्ट लेख्छु। सुरुमा प्रिन्ट नलेखी पनि गर्न सक्नुहुन्छ। जस्तै कलेक्सनलाई कन्भर्ट गर्ने सो केमा कन्भर्ट गर्ने सेटमा। ओके यदि यसो गर्नुहुन्छ भने यो कन्भर्ट हुन्छ। अब कन्भर्ट मात्रै भएर भएन, हामीलाई त प्रिन्ट पनि हुनु पऱ्यो। सो हामी यसो गर्छौँ कन्ट्रोल एस गर्छौँ र F5 गर्छौँ। ओके सो अब हेर्न सक्नुहुन्छ तपाईँले दुईवटा चेन्ज आएको छ। एउटा भनेको यसलाई कर्ली ब्रेसेसले इन्क्लोज गरिएको छ यो इलिमेन्टहरूलाई, र अर्को कुरा यसमा रिपिटेटिभ नम्बरहरू छैन। जस्तै 1 2 4 5 8 मात्रै छ। जस्तै यहाँ 1 रिपिटेटिभ भएको थियो या 2 रिपिटेटिभ भएको थियो त्यो देखाएको छैन। सो सेटमा यो फरक छ। ओके यसलाई पनि हामी अहिले कमेन्ट गरिदिन्छौँ। ओके अब अर्को डेटा टाइपमा हामी जान्छौँ, त्यो हो ट्युपल। ओके सो ट्युपल र लिस्टमा मेन डिफ्रेन्स भनेको यही हो कि ट्युपल को कुरा कन्टेन्टहरू चाहिँ जस्तै चेन्ज गर्न सकिँदैन। फर इक्जाम्पल यदि जस्तै म लिस्ट 1 भनेर यहाँ लेख्छु अरे 1 2 3 4 भनेर। ओके सो यो 2 भनेको चाहिँ हाम्रो फर्स्ट इन्डेक्स हो। जस्तै यदि मैले प्रिन्ट लिस्ट 1 गर्छु भने कन्ट्रोल एस थिचेर F5 गर्छु
ओके, सो म बार यहाँ लिस्ट 1 भनेर भ्यारिएबलको नाम मिस्टेक हानिरहेको छु, लिस्ट रिजर्भड वर्ड हो। ओके, सो हाम्रो फर्स्ट इन्डेक्समा चाहिँ 2 भन्ने भ्यारिएबल छ। यदि म चाहिँ के गर्छु अरे भन्दा लिस्ट 1 को फर्स्ट इन्डेक्समा 2 छ, यसलाई चेन्ज गरेर म के बनाइदिन चाहन्छु, 2 बनाइदिन चाहन्छु भने, र यदि म यसलाई गएर प्रिन्ट गर्छु भने, सरी, सो यसलाई म यदि प्रिन्ट गरेर कन्ट्रोल एस थिचेर F5 गर्छु भने, सो तपाईँले हेर्न सक्नुहुन्छ फर्स्ट इन्डेक्स चेन्ज भएर आएको छ। सो अब हामी यही कुरा ट्युपलमा गरी हेर्छौँ मिल्छ कि मिल्दैन। सो ट्युपल 1 इक्वल्स हुन्छ। सो ट्युपललाई चाहिँ हामीले स्मल ब्रेसेस या प्यारेन्थेसिसमा इन्क्लोज गर्छौँ। सो 1 2 3 4 हाल्छु र त्यही गर्छु म, प्रिन्ट गरेर ट्युपल 1 को फर्स्ट इन्डेक्स सुरुमा प्रिन्ट गर्छु। ओके, सो रन गर्छु। ओके, सो 2 देखाएको छ। अब यदि हामीले यहाँ बिचमा गएर ट्युपलको फर्स्ट इन्डेक्समा चाहिँ के गर, TW2 गर भनेर यदि कन्ट्रोल एस गरेर रन गर्छौँ भने यसले हामीलाई इरर फाल्छ, किनभने ट्युपलमा कुनै पनि कुराहरू असाइन गर्न त्यसलाई चेन्ज गर्न म्यानिपुलेट गर्न सकिँदैन एकचोटि असाइन भइसकेको छ भने। ओके, सो जस्तै यस्तो इररहरू कहिलेकाहीँ आउँछ, हामीलाई यो इरर चाहिँदैन। यदि त्यो कुराले जस्तै फर इक्जाम्पल हामीले 2 हाल्न खोज्यौँ, यदि 2 हाल्न सकिनँ भने त सकिनँ, नहाल तर इरर पनि नफाल भन्छौँ भने त्यतिखेर हामी ट्राई ब्लक युज गर्न सक्छौँ। सो ट्राई क्याचको ब्लकको सिन्ट्याक्स चाहिँ के छ भने, ट्राई भन्ने किवर्ड युज गर्छौँ र यहाँभित्र ट्राई दिस भनेर यहाँभित्र कोड लेख्छौँ। सो यदि यो कोड फेल भयो भने चाहिँ के गर्ने भन्ने कुरा यहाँ लेख्छौँ। यदि हामी त्यो किन फेल भयो त्यसलाई क्याच गर्न चाहन्छौँ भने एक्सेप्सन एज भ्यारिएबल नेम भनेर पनि यहाँ त्यो भ्यारिएबल नेमलाई पनि प्रिन्ट गर्न सक्छौँ। र अर्को एउटा लास्ट वर्ड छ फाइनल्ली, त्यो चाहिँ हामीले युज गर्न पनि हुन्छ नगर्दा पनि हुन्छ। र फाइनल्ली चाहिँ रन हुन्छ यदि त्यो कोड सक्सेस भए पनि नभए पनि, इट विल रन फर स्योर। ओके, सो यसलाई हामी एक्सनमा हेर्छौँ, यही कोडलाई हामी एक्सनमा हेर्छौँ। ओके, सो ट्युपल 1 डिक्लेयर भएको छ। हामी के ट्राई गर्छौँ भन्दाखेरि, सो यो चेन्ज गर्न ट्राई गर्छौँ। यदि भएन भने चाहिँ हामी के गर्छौँ, सो एक्सेप्टमा गएर प्रिन्ट सरी अपरेसन फेल्ड। तर यति भए पनि हामी के गर्छौँ, यो ट्युपल 1 चाहिँ अब हाम्रो रन हुन्छ नै। जस्तै अब म यसलाई रन गरेर हेर्छु। ओके, सरी अपरेसन फेल भनेको छ र ट्युपल 1 को इन्डेक्स भने, सो ट्युपल 1 लाई नै प्रिन्ट गरौँ। सो सरी अपरेसन फेल भनेको छ तर ट्युपललाई प्रिन्ट गरेको छ। ओके, सो ट्राई एक्सेप्ट ब्लक बुझ्नुभयो होला। सो यसलाई तपाईँ अझै किन चाहिँ यस्तो भयो, जस्तै अब हामीले पो यहाँ अपरेसन फेल भन्यो, तर यदि हामी बुझ्न चाहन्छौँ के इरर आएको छ भने एक्सेप्सन एज, जस्तै कुनै पनि भ्यारिएबलको नेम राख्दा हुन्छ। जस्तै म राख्छु र यहाँ पछाडि तपाईँले गएर सो लाई कन्क्याटिनेट गर्न सक्नुहुन्छ। सो यदि मैले रन गर्छु ओके, सो टाइप एररलाई चाहिँ कन्क्याटिनेट गर्न सक्दिनँ भनौँ। सो यसको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने एफ स्ट्रिङको युज गर्न सक्नुहुन्छ। कुनै पनि भ्यारिएबललाई यदि प्रिन्ट गर्न चाहनुहुन्छ भने प्रिन्टको त्यो कोटेसनभन्दा अगाडि एफ लेख्नुहोस् र कर्ली ब्रेसेसमा त्यो भ्यारिएबलको नाम लेख्नुहोस्। जस्तै अहिलेको कन्डिसनमा छ। यदि म यसलाई रन गर्छु भने अब आएको छ। सो के भनौँ, इरर दिनुपर्ने ठाउँमा यसले चट्ट राम्रो तरिकाले टाइप अब्जेक्ट एज नट डजन्ट सपोर्ट आइटम असाइनमेन्ट भनेर एउटा राम्रो प्रपर एरर दिएको छ। ओके, सो ट्युबल पछाडि अब हामी हेर्छौँ डिक्सनेरीमा। सो यो सबैलाई म एकचोटि एकछिनको लागि सो यसलाई म कमेन्ट गरिदिन्छु, फर्मेट कमेन्ट आउट रिजन। ओके, सो अब हामी डिक्सनेरी हेर्छौँ। सो डिक्सनेरी भनेको चाहिँ यदि तपाईँ अरू ल्याङ्ग्वेजबाट आउनुभएको छ भने तपाईँलाई अब्जेक्ट जस्तो लाग्न सक्छ। सो डिक्सनेरी 1 भन्छु म। सो यसमा के गर्छौँ हामी, कर्ली ब्रेसेसै युज गर्छौँ। सो डिक्सनेरीमा चाहिँ दुईवटा चिज हुन्छ, एउटा हुन्छ की र अर्को हुन्छ भ्यालु। सो कीको लागि जस्तै हामी यहाँ लेख्छौँ की 1 अनि यसको भ्यालु के त, सो यसको भ्यालु भनेर लेख्छौँ। ओके, सो यदि हामीले प्रिन्ट टाइप अफ डिक्सनेरी 1 गरेर कन्ट्रोल एस F5 गर्छौँ भने सो डिक्ट भनेर आएको छ, डिक्ट स्ट्यान्ड्स फर डिक्सनेरी। सो अब यसलाई हामी के गर्न सक्छौँ, जस्तै नाम चाहिँ के छ त हाम्रो, जस्तै फर इक्जाम्पल राम छ अरे। सो अर्को हामीसँग हुनसक्छ एज चाहिँ के छ हामीसँग, हामी कति वर्षको छौँ, 15 वर्षको छौँ भनेर। सो यदि हामीले डिक्सनेरी 1 लाई प्रिन्ट गर्छौँ भने, ओके, सो टाइप हटाइदिन्छु म। यदि हामी डिक्सनेरी 1 लाई मात्रै प्रिन्ट गर्छौँ भने यसले पुरै हामीलाई डिक्सनेरी दिएको छ। सो हामीलाई डिक्सनेरी पुरै चाहिँदैन, हामीलाई नाम मात्रै के हो चाहिन्छ भने हामीले यसरी नेम भनेर हाल्यौँ भने, र यसलाई म सेभ गर्छु र F5 गरेँ भने सो नाम राम हो। अब यसको एज चाहिँ के हो भनेर हाल्यो भने सो एज मात्रै पाउँछु। यदि मलाई फर सम रिजन्स
जस्तै मलाई कीहरू मात्रै चाहियो अरे कुन की, सो यसमा दुईवटा की छ, नेम र एज। सो की मात्रै चाहियो भने म के गर्न सक्छु, सो डिक्सनरी वान डट किज भनेर एफ गरेर, ओके सरी, सो एउटा ब्राकेट क्लोज गर्न मैले, ओके यदि मैले रन गरिदिएँ भने सो मसँग दुईवटा किज छ, नेम र एज। त्यस्तै किज जस्तै तपाईँले आइटम्स भनेर पनि गर्न सक्नुहुन्छ। सो आइटम्समा चाहिँ के हुन्छ भने टोटल की र भ्यालु नै देखाउँछ। सो यो तपाईँलाई भ्यालु मात्रै चाहिएको छ भने तपाईँले भ्याल्युज भनेर हाल्दा हुन्छ। सो F5 गऱ्यो भने सो राम र 15 भनेर आएको छ। सो डिक्सनेरीले यसरी काम गर्छ। ओके, सो यहाँसम्म हामीले एउटा कन्सोलमा हेऱ्यौँ। सो अब चाहिँ हामी प्रपर टेक्स्ट एडिटर युज गर्छौँ। सो म चाहिँ भिजुअल स्टुडियो कोड VS कोड युज गर्छु। तपाईँले चाहिँ जुनै पनि युज गर्न सक्नुहुन्छ। सो यसलाई म एकछिनको लागि काटिदिन्छु। ओके, सो के गर्छु, CMD खोल्छु म सुरुमा र डेस्कटपमा जान्छु। सो डेस्कटपमा गएर म कोड डट भनेर खोल्छु। सो यो चाहिँ तपाईँहरूलाई आउँछ भने मैले एक्सपेक्ट गरेँ, त्यो अनुसारले गरेँ। यदि आउँदैन भने तपाईँहरूले अरू ट्युटोरियललाई रिफर गर्न सक्नुहुन्छ या कन्सोलमै अरू कोड गर्न सक्नुहुन्छ। ओके, सो मेन डट पाईमै जाउँ। ओके, सो म यसलाई पनि कमेन्ट गरिदिन्छु अहिले। ओके, सो म यहाँ मुनि जान्छु। सो अब हामी के सिक्छौँ भन्दाखेरि अब हामी इफ एल्समा जान्छौँ। सो इफ एल्स भनेको चाहिँ के हो भन्दाखेरि दुईवटा कन्डिसन बिचको टगलिङ। जस्तै अब यदि यो भयो भने यो गर, यो भयो भने यो गर भने जस्तै फर इक्जाम्पल, सो इफ इट रेन्स, यदि पानी पऱ्यो भने चाहिँ के गर्ने, वेयर, ओके, सो टेक अम्ब्रेला विथ यु। यदि परेन भने चाहिँ के गर्ने, डोन्ट टेक अम्ब्रेला। सो तर कम्प्युटरले यस्तो भाषा बुझ्दैन। सो यसलाई हामीले प्रपर कोडमा लेख्नुपर्ने हुन्छ। सो हामी एउटा इक्जाम्पल हेर्छौँ। जस्तै मेरो एज चाहिँ छ अरे 20। ओके, सो म के गर्छु अब भने सरी, सो यदि मेरो एज चाहिँ 18 भन्दा धेर छ अरे, सो यो चाहिँ हाम्रो कन्डिसनल अपरेटरहरू हो। सो अपरेटरहरू चाहिँ कस्तो कस्तो हुनसक्छ, जस्तै ग्रेटर देन हुनसक्छ या लेस देन हुनसक्छ। सरी मैले उल्टो भने। ओके, सो हुनसक्छ अर्को ग्रेटर देन अर इक्वल्स टु या ग्रेटर देन या लेस। सो इक्वल्स टु भनेर तपाईँले बराबरको लागि चेक गर्न सक्नुहुन्छ। नट इक्वल्स टु भन्ने हुनसक्छ। ओके, सो यदि मेरो एज चाहिँ 18 भन्दा माथि छ भने म के प्रिन्ट गर्छु भन्दाखेरि सो यु क्यान भोट, किनभने म भोट गर्न सक्छु। ओके, सो इक्वल्स टु पनि गर्छौँ हामी यहाँ, किनभने 18 वर्षको हुनुहुन्छ भने पनि तपाईँले भोट गर्न सक्नुहुन्छ। यदि हुनुहुन्न भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्न, यु क्यान नट, सरी, सो यु क्यान नट भोट भन्छु म, कन्ट्रोल एस गर्छु र यहाँ गएर मेरो मेन डट पाई डेस्कटपमा छ, यही लोकेसनमा गएर म के युज गर्छु, पाइथन, मेरो फाइलको नाम र इन्टर हान्छु। सो ओके, के भनेर आएको छ, यु क्यान भोट भनेर मलाई डिस्प्ले गरेको छ। यदि मैले यसलाई चेन्ज गरेर 16 बनाइदिएँ भने म फेरि यसलाई रन गर्छु, माथिको एरो थिचेर इन्टर हान्छु। सो यु क्यान नट भोट भनेको छ। ओके, सो एज चेन्ज हुँदाखेरि हाम्रो रिजल्ट पनि चेन्ज भइरहेको छ। सो एज चाहिँ हामी के गर्छौँ भने अब इनपुट लिन्छौँ है त। सो एज इक्वल्स टु इनपुट भनेर युज गर्छु म। सो इनपुटभित्र तपाईँले स्ट्रिङ पास गर्न सक्नुहुन्छ। सो इन्टर योर एज यति भन्नुभयो भने चाहिँ सो म एउटा /n पनि युज गर्छु, यसले चाहिँ लाइन ब्रेक गरिदिन्छ। यति भन्नुभयो भने चाहिँ अब तपाईँलाई एज सोध्छ यसले, इन्टर युजर एज। यदि मैले 12 भन्यो भने ओके, सो हामीले इनपुट लियौँ। सो यदि डिफल्टमा चाहिँ इनपुट के आउँछ भन्दाखेरि स्ट्रिङ आउँछ। अघि हामीले हेरेको थियौँ नि लिस्टलाई कसरी सेटमा लग्न सकिन्छ भनेर, त्यस्तै स्ट्रिङलाई चाहिँ हामीले इन्टिजरमा लानुपर्ने हुन्छ। सो यसको लागि हामीले फर्स्ट हामीसँग छ एज इक्वल्स टु INT एज गर्न सक्छौँ। के गर्ने, सुरुमा एजलाई चाहिँ इन्टिजरमा कन्भर्ट गरेर एजमा नै असाइन गरेर यो गर्न सक्छौँ। तर योभन्दा सजिलो तरिका चाहिँ के हुन्छ भन्दाखेरि इनपुट लिने बित्तिकै नै के गर, इन्टमा हालिदिए। सो यहाँ गएर पनि हामी ब्राकेट क्लोज गर्छौँ। यति गऱ्यौँ भने चाहिँ सो यसले इन्टिजरमा कन्भर्ट गर्छ। यदि मैले रन गर्छु भने इन्टर एज भनेको छ, मैले 12 हालेँ भने सो यु क्यान नट भोट भनेको छ। फेरि म 18 हालेँ भने यु क्यान भोट भनेको छ। ओके, सो अब यो इफेल्स त हामीले हेरिहाल्यौँ। सो अब हामी एकछिनको लागि लुप हेर्छौँ। सो लुप भनेको चाहिँ के भन्दा कुनै पनि कुराको कन्टिन्युस रिपिटेसन। सो हामी फर लुप हेर्छौँ। सो फर लुपको सिन्ट्याक्स चाहिँ के भन्दा फर अनि एउटा भेरिएबल इन रेन्ज। सो रेन्ज चाहिँ कतिसम्मको होस्। सो स्टार्ट र एन्ड हाल्न पनि सक्नुहुन्छ तपाईँले। जस्तै म चाहिँ भन्छु 0 देखि स्टार्ट हो र 10 मा गएर सके। सो यतिचोटि के प्रिन्ट गर, आई लभ नेपाल भनेर।
ओके सो लास्टमा स्ल्यास एन पनि हानिदिउँ कि यो के होस् ओके सो पाइथन मेन डट पाई भनेर हान्छु ओके सो आई लभ नेपाल आई लभ नेपाल आई लभ नेपाल भनेर आएको छ ओके सो यस्तो गर्न सकिन्छ अब यही फर लुपलाई हामी एकचोटि वाइल लुपमा गरेर हेरौँ सो म के गर्छु वाइल 10 चोटि प्रिन्ट गर्न चाहन्छु भने जस्तै म आईमा 0 हालिदिन्छु ओके वाइल आई इज लेस देन 10 भन्छु र प्रिन्ट आई लभ नेपाल गर्छु सो वाइल लुप युज गर्दा चाहिँ के ध्यान राख्नु होला भने वाइल लुप चाहिँ इन्फाइनाइटसम्म चलाउन सक्छ त्यही भएर वाइल लुपको ब्रेक कन्डिसन जहिले पनि हुनुपर्छ सो आईलाई म के गर्छु प्लस इक्वल्स टु 1 गर्छु या आई इक्वल्स टु आई प्लस 1 गर्छु यसले चाहिँ आईलाई प्रत्येकचोटि 1 गरेर बढाउँछ सो अब के हुन्छ हामी 0 देखि 9 सम्म जान्छौँ र 10 चोटि आई लभ नेपाल प्रिन्ट हुन्छ सो म रन गरेँ भने सो आई लभ नेपाल भनेर प्रिन्ट भएको छ ओके सो अब हामीले यहाँसम्म हेरिसकेको छौँ अब हामी फङ्सनमा जान्छौँ सो फङ्सन भनेको चाहिँ के भन्दा यदि एउटै कोड बारम्बार लेख्नुपर्छ भने त्यसलाई हामीले फङ्सनमा हाल्यो भने राम्रो हुन्छ सो फङ्सनमा हाल्नको लागि एउटा किवर्ड युज गर्नुपर्छ डिफ र फङ्सन नाम सो फङ्सन नेम ओके फङ्सन चाहिँ म भन्छु सम टू ओके सो टू सम भन्दिनँ एडर भनिदिन्छु सो यसले चाहिँ के गर्छ भन्दाखेरि एक्स र वाइ लिन्छ र के गरिदिन्छ रिटर्न गरिदिन्छ एक्स प्लस वाइ ओके सो यसमा चाहिँ तपाईँ अलिकति कन्फ्युज हुनुभयो होला धेरैवटा किवर्डहरू युज गरेँ मैले जस्तै डिएफ रिटर्न सो फङ्सनभित्र कुनै कुरा आउँछ भने त्यसलाई क्यालकुलेट गरेर पठाइदिन्छ भने त्यो रिटर्न गरेको मानिन्छ या तपाईँले यसलाई के गर्न सक्नुहुन्छ प्रिन्ट गर्न सक्नुहुन्छ सो म प्रिन्टै गर्छु प्रिन्ट एक्स प्लस वाइ गरिदिन्छु ओके अब हामी यसलाई एक्सनमा हेरौँ सो यदि मैले एडर 2 र 5 पठाएँ भने अब यसले के गरिदिन्छ टक्क मलाई 7 दिन्छ यदि मैले यसलाई चेन्ज गरेर 8 बनाइदिन्छु 9 बनाइदिएँ अरे भने यसले मलाई के दिन्छ 11 दिन्छ सो फङ्सनको काम चाहिँ त्यही हो ब्लक अफ कोड छ जुन कुरा चाहिँ भक्कु भइ गर्नुपर्छ भने तपाईँले यसरी गर्न सक्नुहुन्छ जस्तै अब तपाईँले फेरि एक्स प्लस वाइ लेखेको गर्नु पर्ने चट्टै एडर लेखेर यसरी हाल्नु भने तपाईँको कोड पनि एलिगेन्ट देखियो र काम पनि फास्ट भयो सो एउटा फङ्सन लेखौँ हामी प्रपर फङ्सन सो यसले चाहिँ के गर्छ अरे हाम्रो एभरेज निकाल्छ अरे दुईवटा नम्बरको सो num1 कमा num2 पास गर्छौँ अरे हामी सो एभरेज निकाल्न के गर्नुपर्छ सो एभरेज भन्ने एउटा भेरिएबल डिक्लेयर गरिदिन्छु म डाइरेक्ट सो के गर्नुपर्छ num1 प्लस num2 लाई जोड्नुपर्छ र त्यसलाई केले डिभाइड गर्नुपर्छ 2 ले किनभने हामी दुईवटा नम्बरको मात्रै एभरेज निकालिरहेको छौँ ओके सो अब हामी केलाई रिटर्न गर्छौँ एभरेजलाई अब एभरेजलाई रिटर्न गऱ्यौँ भन्दैमा एभरेज बाहिर जान्छ भन्ने हुँदैन एभरेज हाम्रो लोकल भेरिएबल हो त्यही भएर लोकल भेरिएबललाई हामी पछि गर्छौँ सो एभरेजमा म दुईवटा नम्बर पास गर्छु त्यो दुईवटा नम्बर हो 5 र 7 र 5 र 7 को एभरेज त 6 हो सो यसलाई चाहिँ हामी केमा स्टोर गर्छौँ एभरेज नम्बर भनेर स्टोर गर्छौँ सो यहाँबाट त रिजल्ट मात्रै आउँछ त्यसलाई हामीले केमा युज गर्नुपर्छ एभरेज नम्बरमा र म एभरेज नम्बरलाई चाहिँ प्रिन्ट गर्छु ओके सो यदि हामीले यसलाई रन गर्छौँ भने हामीले 6.0 पाउँछौँ सो 6.0 चाहिँ हामीले किन पायौँ भन्दाखेरि पाइथनले डिभाइड गर्दाखेरि त्यसलाई फ्लोटिङ नम्बरमा चेन्ज गरेको हुन्छ सो यदि तपाईँ त्यो चाहनुहुन्न भने तपाईँले इन्ट भनेर टाइप कन्भर्जन गर्न सक्नुहुन्छ ओके यदि यसलाई हामी हेर्छौँ भने सो अहिले हामीले 6 पाएको छौँ सो ओके हामी एक्चुअली अलिकति फाइल ह्यान्डलिङ हेर्नेछौँ खासै धेरै हेर्दैनौँ ओके सो फाइल ह्यान्डलिङ हाम्रो लास्ट कन्सेप्ट हो यो ट्युटोरियलको लागि सो ओके फाइल ह्यान्डलिङ भने चाहिँ के हो फाइलसँग म्यानिपुलेट गर्ने सो म फर्स्टमा एउटा सिम्पल कोड लेख्छु एफ भन्ने एउटा भेरिएबल डिक्लेयर गर्छु र ओपन भन्ने युज गर्छु सो ओपन चाहिँ के गर अरे फाइल डट टिएक्सटी ओके सो यहाँ हेर्नुहोस् अहिले कुनै पनि फाइल डट टिएक्सटी भन्ने छैन सो यसलाई चाहिँ म राइट मोडमा ओपन गर्न चाहन्छु र के लेख्न चाहन्छु अरे यसभित्र हेलो प्लिज सब्सक्राइब टु द च्यानल फर मोर ल फाइललाई म के गरिदिन्छु अब क्लोज गरिदिन्छु र यदि म यस्तो गर्छु अरे र यसलाई रन गर्छु भने तपाईँले हेर्न सक्नुहुन्छ यहाँ फाइल डट टिएक्सटी बनिसकेको छ र यदिलाई म खोलेर हेर्छु भने हेलो प्लिज सब्सक्राइब टु माई च्यानल भनेर आएको छ सो फाइल ह्यान्डलिङको बारेमा हामी अलिक अझै कुरा गर्नेछौँ यदि अर्को ट्युटोरियल बनायो भने विस्तृत रूपमा किनभने अलिकति एउटा कस्तो कन्सेप्ट भने हल्का कन्फ्युजिङ कन्सेप्ट जस्तो लाग्छ मलाई जस्तो किनभने मोडहरूको बारेमा पनि कुरा गर्नुपर्छ यो चाहिँ मैले तपाईँलाई एउटा ग्लिम्स मात्रै दिएको सो हामी अब अलिकति फेरि यसलाई नै फर्दर हेर्नेछौँ ओके म यसलाई कमेन्ट आउट गरिदिन्छु सो एफ भन्ने भेरिएबल फेरि डिफाइन गर्छु र म फर्स्ट डट टिएक्सटी नै खोल्छु र
यसलाई म अहिले अब चाहिँ केमा खोल्छु, रिड मोडमा मात्रै खोल्छु। सो कन्टेन्ट भनेर डिफाइन गर्छु। सो कन्टेन्टमा चाहिँ म फाइलको कन्टेन्टलाई रिड गर्न चाहन्छु र फाइललाई क्लोज गर्छु। क्लोज गर्नु एउटा हेल्दी प्र्याक्टिस हो र कन्टेन्टमा हाम्रो कन्टेन्ट आइसकेको कारणले म यसलाई प्रिन्ट गर्छु। ओके, सो यदि यसलाई म गएर हेर्छु भने सो ओके, सो फर्स्ट डट टिएक्सटी त मैले भेटिनँ त भनौँ, किनभने फाइल डट टिएक्सटी हो फाइलको नाम। ओके, सो यदि यसलाई म रन गर्छु भने हेलो प्लिज सब्सक्राइब टु माई च्यानल भनेर यो टेक्स्ट छ त्यो आएको छ। सो ओके, फाइल ह्यान्डलिङ कन्सेप्ट मजाले बुझ्नु भने नआत्तिनु, यसमा केही छैन, सिन्ट्याक्स एक्चुअली हेर्नु भने बुझिहाल्नुहुन्छ। सो गाइज द्याट इज इट। सो यदि तपाईँ पाइथनको पछि पनि कुनै फ्युचर भिडियो हेर्न चाहनुहुन्छ या कुनै सिरिजै चाहनुहुन्छ भने तपाईँले तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आई विल सी यु सुन। आई होप यु गाइज लाइक दिस भिडियो। प्लिज सब्सक्राइब। थ्याङ्क यू।